Samsung le chai aafno naya series Samsung Galaxy S23 ko series lai chai bakhare launch gareko cha jasma chai S23, S23 Plus ra S23 Ultra raheka chan. Yadi tapai purano phone bata chai naya Samsung ko flagship phone ma update huna chahandai hununcha bhane tapai ko lagi yo chai best mauka huna jancha. February 2 bata February 22 samma chai pre-order ma chai Samsung le chai S23 ko lagi chai pre-order khulaeko cha jasma hamper gift haru pani raheka chan. So, in this video, I am going to talk about the S23 series, which is looks, design, camera, and build quality. And in this performance, I will talk about more details. Before the video starts, I am going to technical science. If you are first time you channel, visit this channel, please subscribe to this video. Subscribe to the channel. So, display is 6.8 inch QHD Dynamic AMOLED डिस्प्ले युज भएको छ भने यसमा प्रोटेक्सनको लागि भनेर कर्निंग गुरिला ग्लास भिक्टर्स 2 प्रयोग भएको छ साथै यसमा चाहिँ पिक ब्राइटनेस चाहिँ 1750 को रहेको छ Samsung Galaxy S23 सिरीज को चाहिँ हामीले परफर्मेन्स एन्ड स्टोरेज को कुरा गर्ने भने चाहिँ Samsung ले फ्ल्यागशिप फोनमा सधैं लेटेस्ट चिप प्रयोग गर्ने गर्छ र यो पाली पनि S23 अल्ट्रा अथवा S20 सिरीज मा चाहिँ हामीले स्न्यापड्रैगन को चाहिँ लेटेस्ट चिप 8 जेन 2 देख्ने छौं भने यसमा स्टोरेज चाहिँ 12GB RAM र चाहिँ 256GB र अर्को चाहिँ 12GB RAM र हामीले 556GB मा चाहिँ यो मोबाइल पाउने छौं अब Samsung Galaxy S सिरीज मा त क्यामेराको बारेमा भन्नै पर्दैन किनभने Samsung ले चाहिँ अहिले लन्च भइरहेका स्मार्टफोनहरुमा एकदमै क्यामेरा चाहिँ अपग्रेड गरेर लन्च गरेको छ त्यो मध्ये S23 Ultra सिरीज मा चाहिँ हामीले फर्स्ट टाइम 200 मेगापिक्सल को क्यामेरा देख्ने छौं जुन चाहिँ अहिले सम्मको स्मार्टफोनमा कसैमा पनि छैन सो यो पाली Samsung को 200 मेगापिक्सल को क्यामेरा 50 मेगापिक्सल को अल्ट्रा वाइड र 12 मेगापिक्सल को चाहिँ डेप्थ सेन्सरहरु पाउने छ त्यसैले क्यामेरा चाहिँ सोलिड भन्नु पर्छ र S23 सिरीज मा चाहिँ यो भने चाहिँ छैन र यसको अन्य फिचर को बारेमा कुरा गर्ने भने चाहिँ हामीले 5G सपोर्ट देख्ने छौ जुनमा प्रीवियसली डिभाइसहरुमा पनि थियो भने यसमा चाहिँ ड्युअल नानो सिम साथमा इसिम पनि इम्बेड भएको छ भने हामीले यसमा वायरलेस चार्जिङ भयो अनि टाइप सी पोर्ट को साथमा चाहिँ यो मोबाइल पाउने छ जुन चाहिँ प्रीवियसली Samsung को मोबाइलहरुमा पनि थियो र पछिल्लो समयमा चाहिँ Samsung ले चाहिँ S सिरीज मा चाहिँ S पेन पनि दिने गरेको छ जुन चाहिँ एकदमै राम्रो फिचर हो किनभने Samsung ले चाहिँ पहिला एउटा S पेन को लागि भनेर चाहिँ नोट सिरीज मा चाहिँ शिफ्ट हुनु पर्ने त्यस्तो पालो थियो भने अहिले चाहिँ Samsung ले चाहिँ S सिरीज मा पनि S पेन दिएको छ जसले गर्दाखेरि कुनै पनि हामीले ड्रइङहरु गर्छौ भने चाहिँ त्यसको लागि चाहिँ एकदमै युजफुल हुनेछ र Samsung ले चाहिँ अहिले S23 अल्ट्रा सिरीज मा चाहिँ IP68 को चाहिँ डस्ट एन्ड वाटर रेसिस्टेन्ट पनि प्रयोग गरेको छ जसले गर्दाखेरि चाहिँ पानीमा सामान्य रुपमा मोबाइल डुब्यो भने कुनै पनि यसमा चाहिँ प्रब्लम हुने छैन र Samsung को S23 को मेन हाइलाइट भनेको क्यामेरा हो यसले यदि तपाईहरुले क्यामेरा को निम्ति चाहिँ मोबाइल किन्दै हुनुहुन्छ भने यसमा चाहिँ सायद सबैभन्दा राम्रो अहिले सम्मको हुनेछ किनभने Samsung ले प्रयोग गरेको 200 मेगापिक्सल भनेको अहिले सम्मको स्मार्टफोन मा चाहिँ सबैभन्दा पहिलो हो सो अब यो मोबाइल को अवेलेबिलिटी एन्ड कलर्स को बारेमा कुरा गर्ने छौ ल्याभेन्डर ग्रीन फ्यान्टम ब्ल्याक एन्ड क्रीम मा चाहिँ यो मोबाइल चाहिँ 2 फेब्रुअरी बाट प्री अर्डर मा भएर 22 फेब्रुअरी बाट चाहिँ हामीले यो मोबाइल पाउने छौ अब Samsung Galaxy S23 फाइनली तपाईलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला म अर्को नेक्स्ट भिडियोमा मिल्नेछु तबसम्मको लागि बाइ बाइ कीप वाचिंग एन्ड स्टे सेफ